म युट्युबर बन्छु भनेर छिरेको होइन खासमा. मलाई बेसिक इन्टरनेटमा चलिरहेको सबैले गर्ने खालको खालको भिडियो बनाउनु मन थिएन कि. सबैले कुनै न कुनै टाइममा अहिले कतिजनाले ग्याप लिइरहेको छ वा कसै न कसैले कुनै न कुनै टाइममा राम्रो लामो ग्याप लिएकै छ कि. उनीहरूले त्यो पावर त पायो, हेर्न मिल्ने पावर त पायो, तर उनीहरूको कन्टेन्टको जुन चाहिँ निड थियो नि पहिलाको अझै साप्ताहिकमै बस्यो कि. जर्नलिजम गर्न सकिन्छ, अल दिस च्यानल्स क्यान एक्चुली डु गुड जर्नलिजम, तर उनीहरू के गर्छ, दे आर रनिङ आफ्टर भ्युज. कन्ज्युमरले त्यस्तो हेर्ने भएर हामीले जस्तो भिडियो बनाएको भन्छ नि एउटाले, उनीहरूले यस्तो भिडियो बनाएको कारणले हामीले हेर्ने भन्ने कुरा कि. यो उनीहरूले आफूले पैसा कमाउने बाटो बनाए, उनीहरूले मान्छेको लागि कन्टेन्ट बनाइरहेको होइन. द मार्केट इज ग्रोइङ, द मार्केट इज सिफ्टिङ टुवर्ड्स युट्युब भनेर चाहिँ त्यहाँ आउँछ कि. सो राम्रोसँग आफूलाई मोनिटाइज गर्न सक्यो भने फ्युचर यसमा पनि गर्न सकिन्छ. न्युज समय त्यहाँ युट्युबमा हेर्छन् मान्छेहरूले, म भगवान्मा विश्वास गर्दैन, तर भगवान्मा विश्वास गर्ने मान्छे छ नि उसलाई किन भगवान्मा विश्वास गरायो भनेर म क्वेसन पनि सोध्दिनँ कि उसलाई. अब लेट्स टक अबाउट युट्युब. ओके, तिमी चाहिँ युट्युबमा कसरी आयो? युट्युबमा अब खासमा मेरो युट्युबमा छिर्ने कारण चाहिँ के थियो भन्दाखेरि, म युट्युबर बन्छु भनेर छिरेको होइन खासमा. सुरुमा वेन आई स्टार्टेड मैले चाहिँ कुनै पनि आफ्नो मार्केटिङ गर्छु, ऊ गर्छु, आफ्नो ब्रान्ड बनाउँछु भन्ने हिसाबले चाहिँ म अगाडि बढेको होइन. अनि मल्टिमिडियामा पहिलेदेखि इन्ट्रेस्ट थियो? म मल्टिमिडियामा त पहिलेदेखि इन्ट्रेस्ट, म बच्चैदेखि कम्प्युटरमा, म खासमा मैले ल पढेन भने कम्प्युटर पढ्छु, आइटीतिर जान्छु भनेर बसेको मान्छे हो त्यो बेला. ल पढ्ने तर सोच थियो होइन, मेरो ब्याकअप चाहिँ आइटी नै थियो. म बच्चैदेखि कम्प्युटरमा वेबसाइट बनाउनेदेखि लिएर योदेखि लिएर धेरै काम गर्थेँ मैले. 7-8 कुरा हो, अहिलेको कुरा होइन. फ्रन्ट पेज चलायो, फ्रन्ट पेज हाइपरलिङ्क हालेर, मार्क्यू हालेर, त्यो धेरै चलाइयो त्यो होइन. जियो सिटिजमा वेबसाइट, फ्री वेबसाइट धेरै बनाइयो त्यो होइन. अहिले बन्द भयो न त, अहिले पनि बसिरहेको हुन्थ्यो होइन. तर कम्प्युटरमा मल्टिमिडियामा थियो, तर मल्टिमिडिया भन्दैमा मलाई चाहिँ मल्टिमिडियामा काम गर्न एडिटिङ आउँथेन होइन. तर के थियो भन्दाखेरि, एडिटिङ एज इन भिडियो एडिटिङ, भिडियो एडिटिङहरू यताउता आउँथेन. तर मलाई के थाहा थियो भन्दाखेरि, मलाई कम्प्युटर यति धेरै थाहा छ कि होइन, म बसेर सिकेँ भने एकछिनमा सिक्छु भन्ने थाहा थियो मलाई. यो सिक्न गाह्रो कुरा होइन, बेसिक एडिटिङ भनेको सिक्न गाह्रो कुरा होइन भन्ने मलाई थाहा थियो. अनि त्यो कारणले गर्दाखेरि मैले यसो सोचेँ, एक दिन बनाऊँ न भिडियो, ट्राई गरिदिउँ न होइन, युट्युब बन्न, युट्युबर बन्नलाई होइन, यत्तिकै एउटा रमाइलो भिडियो बनाइदिउँ न के हुँदो रहेछ भनेर ट्राई गर्नलाई मैले एउटा भिडियो बनाएँ, हाउ टु नो युआर नेपाली भनेर. टक्क बच्चा पनि बनाएको होला नि त्यो युट्युब, के अरे विन्डोज मुभी मेकरबाट हल्का हल्का भिडियो होइन, त्यस्तो त मैले बनाइनँ त्यो बेला. मैले बच्चामा चाहिँ के गर्थेँ भन्दा, आफूले चाहिँ होइन हावामा चाहिँ कमेडी होइन जादु गरेको भिडियोहरू चाहिँ बनाउँथेँ मैले होइन. त्यो मोबाइल फर्स्टमा मोबाइल आउँथ्यो नि त, बच्चामा त हाम्रोमा मोबाइल थिएन, इट वज नट द्याट इजी, क्यामरै चाहिन्थ्यो होइन त्यो बेला. त्यसैले मोबाइल जब चाहिँ आउन थाल्यो होइन, त्यसमा चाहिँ त्यो 240p भनौँ न बेसिकली, त्यो बेला एकदम लो क्वालिटी क्यामरा, 3MP, 0.3 मेगापिक्सलको क्यामराबाट भिडियो खिचेर होइन, जादु बनाउने भनेर बिचमा पज गरेर यस्तो मान्छे फालेर हराएको, त्यस्तो बनाउँथेँ, बनाउँथेँ मैले होइन. तर त्यो बाहेक अरू भिडियो बनाएको थिइनँ. भिडियो बनाउन थालेको भनेको सायद उसबाटै नै हो मैले. त्यही फर्स्ट, मेरो फर्स्ट भिडियो छ नि, मेबी वान अफ माई फर्स्ट भिडियो नै होइन. त्यो कारणले गर्दाखेरि अनि मैले युट्युबमा चाहिँ यो गर्दाखेरि त्यही रमाइलोको लागि एक्चुली हुन्छ नि, केही नयाँ ट्राई गरिदिउँ न भनेर चाहिँ गरेँ. अनि मलाई त्यो नयाँ ट्राई गर्ने बेला चाहिँ के गर्न मन थिएन भन्दाखेरि, मलाई बेसिक इन्टरनेटमा चलिरहेको सबैले गर्ने खालको खालको भिडियो बनाउनु मन थिएन कि. त्यो अगाडि क्यामरा अगाडि राख्यो अनि आफू बोल्यो खालको भिडियो बनाउनु मन थिएन त्यो बेला होइन. त्यसैले कसरी गरौँ भन्दाखेरि, व्हाइट बोर्ड एनिमेसनबाट. यो एउटा सफ्टवेयरै हो है? सफ्टवेयरै हो यो, डुडल भन्ने सफ्टवेयर हो? डुडल होइन, होइन, धेरै छ. तिम्रो यो एडोब एयर छ होइन, एडोब एयर बेस्ड धेरै सफ्टवेयरहरू छ. म मल्टिपल सफ्टवेयरहरू युज गर्छु. ओके, सो तिम्रो 4 वर्ष अगाडिको हाउ टु नो युआर नेपाली, एक्ज्याक्टली टक्क 28,000 भ्युज, 28,000 भ्यू. त्यो बेला त कहाँ, इट फर्स्ट डेमै 2,000 भ्यू थियो, 5,000 पुगेको थियो. एकैछिन त ठिक भयो होला है, अनि 2,000 भने त अचम्म भयो नि. त्यो त 4 वर्ष अगाडि त खत्रै हो नि. होइन, 4 वर्ष अगाडि होइन, फर्स्ट भिडियो काहीँ पनि केही गरेको छैन, 2,000 भ्यू पुग्यो. सेयर पनि गरेको छैनौ? छैन. अनि आफ्नो आफ्नो वालमा सेयर गरियो होइन, 2-4 साथीलाई मेसेज पठाइयो होला होइन, त्यो बाहेक थिएन. अनि असम्म तरिकाले चल्यो. अनि त्यसपछि त्यसले हेऱ्यो भने त्यसको नेक्स्ट 3 दिनमै अर्को भिडियो बनाएको छु. त्यो खासै धेरै चलाएको छैन, फेरि इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन भनेर होइन, यो अलिक डिफ्रेन्ट बनाउनु खोजेको थिएँ. त्यसको 2-3 दिनमै फेरि अर्को भिडियो बनाएको छु, थिङ्स नेप्लिज से. यो त 80,000, यो थिङ्स नेपालीज गर्लफ्रेन्ड से होला. अनि त्यसो यो 80,000 त पछि पुगेको हो. दिस वाज माई फर्स्ट भिडियो, त्यो चाहिँ अराउन्ड 4-5 महिना पछि चाहिँ 10,000 भ्यू पुगेको थियो कि. थिङ्स नेपालीज नेपालीज गर्लफ्रेन्ड से भनेर भन्यो होला कि. बा, त्यो बेला 10,000 भ्यू भन्ने हुन्थ्यो कि मलाई त.
कहाँ पुग्थ्यो 10,000 भ्यू पुग्थेन अनि त्यो कारणले गर्दाखेरि चाहिँ मोटिभेट हुँदै गयो मोटिभेट हुँदै गयो अनि कन्टिन्यू गरौँ न कन्टिन्यू गरौँ न कन्टिन्यू गरौँ न भनेर भन्दा भन्दै अहिले जहाँ छु त्यहाँ पुगेँ अनि यो चाहिँ अहिले जस्तै फर इक्जाम्पल मलाई चाहिँ आई कस्तो यो अब आई डोन्ट नो यदि यो इन्टेन्सनली भएको भए त ब्रो यु आर द लाइक के भन्छ स्मार्टेस्ट गाई होइन यो किनभने लमा होइन एडभर्टाइजमेन्ट गर्न पाइँदैन तर त सफ्टवेयर रूपमा त जे पनि गर्न पाइयो डाइरेक्ट एडभर्टिजमेन्ट गर्न पाइयो ट्रु होइन अनि स्मार्ट मान्छेले चाहिँ वी हेभ 100,000 वेज टु डु थिङ्स द्याट आज प्रोहिबिटेड नि त होइन टु डु द सेम थिङ त्यो कन्टेक्स्टमा चाहिँ अनि अब चाहिँ अहिले आएको आएर कन्टेक्स्टमा चाहिँ तिमीले अब बिस्तारै बिस्तारै अब अनुहार देखाउनु पहिला त अनुहारै देखाएको हुन्थेन देखाउँदैन होइन अनि त्यसपछि अहिले अहिले त अब इट्स लाइक धेरैलाई थाहा छ म को हो भनेर अब भिडियोमा अझै पनि छैन किन गेम्सहरू खेलाएको छ त मेरो गेम्सहरू धेरै अगाडि त्यो बिचमा फर अ वाइल मेबी द मेरो अब 150 भिडियो छ होला तिमीले 10 अनुहार छ मेरो 10 अनुहार छ बिचमा होइन तँ अनि तँ भइसकेपछि त अब मान्छेलाई ऊ हुन थाल्यो अब थाहा भइसक्यो के अरे दिस इज द गाई भनेर होइन अनि अब चाहिँ यो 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 कुराले चाहिँ अब तिम्रो करियरमा चाहिँ कस्तो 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 फरक पऱ्यो सर अब सुरुमा होइन स्टार्टेड मैले भने नि होइन स्टार्टेड अगाडि चाहिँ लयर भनेर कसैलाई पनि थाहा थिएन एकदम लिमिटेड नम्बर अफ पिपल न्यू द्याट आई वाज अ लयर अनि मेरो कन्टेन्ट पनि त्यस्तो हुँदैन नि थिङ्स नेपलीज गर्लफ्रेन्ड से हाम्रो बच्चामा खेल्ने खेलहरू बच्चामा सुनेको एडहरू त्यस्ता त्यस्ता खालको कन्टेन्टहरू थियो अभियसली त्यहाँबाट त लयर भन्ने कुनै पनि भाइब्स पनि आउँथेन तर अनि बिचबिचमा मैले निकाल्थेँ एक दुईवटा सिरियस भिडियोहरू पनि निकाल्थेँ खासै चल्थेन नि त्यो बेला भन्यो नि अब नेपालमा चाहिँ यस्तो हुनुपर्छ अब गोविन्द केसीको इस्युमा भिडियो निकाल्थेँ मैले होइन होइन के हुनसक्छ भनेर तर त्यस्तोमा खासै धेरै चल्थेन तिनीहरू भिडियोहरू होइन अहिले आएर तिमीले निकाल्छ अब जस्तै फर इक्जाम्पल होइन रवि लामिछानेको कुराहरूको निकालेछ अनसल्भ नेपाली मिस्ट्रीहरूको कुरा निकालेछ जुन त एकदमै एउटा म अब आई वर्क एज अ कन्टेन्ट स्ट्राटेजिस्ट होइन सो आई क्यान सम हाउ आई क्यान कनेक्ट द डट्स के हजुर सफ्टवेयर रूपमा चाहिँ राष्ट्रले चाहिँ यो हो म मैले बिचमा मैले के भयो भन्दाखेरि अब म अनेस्टली नै भनिदिन्छु के भयो भन्दाखेरि युट्युबमा के हुन्छ अ लट अफ युट्युबर्स अस्पायरिङ युट्युबर्सलाई नि काम लाग्न सक्छ यो कुरा युट्युबमा के हुन्छ भन्दाखेरि सुरुमा हो द लभ द्याट यु गेट मैले पहिला नि भनेको थिएँ द लभ द्याट यु गेट त्यो डोपामिनको इफेक्ट हुन्छ नि त्यो आउँछ नि त त्यसले इट्स अडिक्टिभ भन्छु कि त्यो लभ चाहिन्छ कि मान्छेहरूको नपाइरहेको लभ हो नि त घरबाट त पाइरहेको छ तर कति हजारौँ मान्छेले लभ गरिरहेको छ त्यहाँ त आहा भन्ने फिल के हुन्छ बिस्तारै त्यो कम हुँदै जान्छ कि किनभने इनिसियल फेजमा जुन चाहिँ बुस्ट हुन्छ नि त्यो पाइँदैन अनि त्यो खोज्न हामी फेरि नयाँ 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 कुराको खोज्न जान्छौँ त्यो बेला चाहिँ कति च्यानल के हुँदो रहेछ यु लुज युर सेल्फ इन द कन्टेन्ट इट सेल्फ के द कन्टेन्ट द्याट युर मेकिङ इज नट यु इज नट वाइ यु ओपन अप युट्युब त्यस्तो खालको हुन्छ गर्नको लागि गरिन्छ त्यसपछि के हुन्छ बिस्तारै एउटा पोइन्ट आइपुग्छ कि फ्रस्ट्रेट हुन्छ कि मै भएको थिएँ म नै युट्युब भनेर मलाई बनाउने मलाई भिडियोको बारे सोच्न नै मन लाग्थ्यो तिमी फ्रस्ट्रेट हुनुपर्ने आवश्यकता किन थियो किनभने कतिपय मान्छे युट्युबर्सहरू फ्रस्ट्रेट हुनुको कारण मैले के देखेको छु होइन बिकज द्याट बिकम्स द प्राइमरी सोर्स अफ द इन्कम ओके तिम्रो कन्ट्याक्समा इन्कम होइन त्यही भने नि त इन्कम इज नट एभ्रिथिङ कि ओके भन नि त इन्कम इज नट एभ्रिथिङ नि त मैले भने डोपामिन के त्यो लभ जब पाइयो नि फर एक्जाम्पल इफ यु गेटिङ भनौँ न पैसाको कुरा छैन पैसा त साइडबाट आइरहेको छ युट्युबबाट कति नै आउँछ र आउन पनि होइन तर पैसा साइडबाट आइरहेछ नि त होइन त्यो त्यसको कुरा होइन कि तर त्यो लभ बोलेन डोपामिन मान्छेले मन पराएको त्यो त्यसले के हुन्छ भन्दाखेरि अझै पनि मन पराइराखोस् मन पराएको तिमीलाई मान्छेले त मन पराए मन पराओस् भने त हाम्रो एउटा बेसिक इन्स्टिङ्क्ट हो नि त त्यो त हामीलाई चाहिँ मन पराउनु बित्तिकै अटेन्सन पाइयो अनि ह्युमन बिङ्स आर अटेन्सन सिकिङ हो होइन त्यो कारणले गर्दाखेरि अटेन्सन होर भन्छ हो एक्ज्याक्टली अटेन्सन होरै हो त्यो तरिकाले अनि त्यसपछि के हुन्छ यु आर सिकिङ द्याट अटेन्सन मोर एन्ड मोर एन्ड मोर एन्ड मोर होइन अनि त्यसले के हुन्छ यु लुज युर सेल्फ के आफू जे थियो नि अनि त्यसले के हुन्छ वेन युआर मेकिङ कन्टेन्ट द्याट डज नट मेक यु ह्याप्पी सबभन्दा ठुलो प्रब्लम त्यहाँ हो कि होइन इट गोज अन फर अ फ्यु विक्स फ्यु मन्थ्स यु क्यान इजिली सफाइस टु इट तर सर्टेन लेभलमा पुगेपछि चाहिँ त्यो कसैले नि गर्न सक्दैन कि फ्रस्ट्रेट हुन्छ हुन्छ मान्छेहरू कि त्यो ए युट्युबको नाम सुन्ने बित्तिकै रिस उठ्छ कि इफ यु लुक एट अ लट अफ ओल्डर युट्युबर्स इफ आज गएर रिसर्च गरे हुन्छ धेरै युट्युबर्स द्याट स्टार्टेड नेपालमा 4 अगाडि लुक एट देयर कन्टेन्ट राइट नाउ होइन 3-4 अगाडि खोलेको सबैले कुनै न कुनै टाइममा अहिले कतिजनाले ग्याप लिइरहेको छ वा कसै न कसैले कुनै न कुनै टाइममा राम्रो लामो ग्याप लिएकै छ कि अनि उनीहरू त्यसपछि कन्टेन्ट चेन्ज भएर आएको छ हेऱ्यो भने देखिन्छ अहिले हेऱ्यो भने संसारभरिकैमा होइन म पनि त्यही भयो मैले 6-8 महिना मैले भिडियो बनाइनँ बिकज आई डिड नट वन्ट टु ऊ
किनभने म नै होइन, मलाई मलाई जुन चाहिँ हुन्छ नि भौतिक कन्टेन्ट बनाउनु, अलिकति बौद्धिक खालको अलिकति ऊ खालको कन्टेन्ट बनाउनु मन लाग्ने, किन मेरो पनि इन्ट्रेस्ट ग्रो हुन्छ, म पनि ग्रो भइसकेँ। म 23 वर्षमा 24 वर्षमा जे थिएँ 28 वर्ष 29 वर्षमा त त्यही हुँदैन नि त, म हुँदैन होइन। त्यो कारणले त्यो ग्रोथ अनुसार चाहिँ मेरो कन्टेन्ट चेन्ज भएको थिएन। त्यो कन्टेन्ट चेन्ज गर्नको लागि पनि मेरो त्यो 7 मन्थ्सको ग्याप चाहिँ एकदम इम्पोर्टेन्ट थियो। त्यसपछि चाहिँ मैले जब कन्टेन्ट निकालेँ, अझै पनि इन्टरटेनिङ कन्टेन्ट ननिकाल्ने भने निकाल्छु, कहिले काहीँ कमेडी गर्छु, कहिले काहीँ वायात कुराहरू गर्छु, इन्फोटेनमेन्ट गर्छु। अहिले म मेरो धेरै ऊ चाहिँ इन्फोटेनमेन्ट, त्यो पनि कस्तोसँग रिलेटेड छ, अलिक सटल वेबाट लसँग रिलेटेड कुरा हुन्छ। फर एक्जाम्पल, रवि लामी छानेले मान्छेलाई पुस गरेको हो कि होइन भन्ने मेरो कन्टेन्ट हुँदैन। रवि लामी छानेको जुन इस्यु छ नि, त्यसमा लले के बोल्छ भन्ने चाहिँ मेरो कुरा छ कि, त्यस्तो खालको कन्टेन्ट छ। तिमी चाहिँ एकदमै आफ्नो न्युट्रल भयो नि, न्युट्रल भएर न्युट्रल पर्सपेक्टिभ दिन खोज्छु मैले सकेसम्म। अनि त्यो चाहिँ एज अ कन्टेन्ट स्ट्राटेजिस्ट आई सी द्याट इज वान अफ द स्मार्टेस्ट मुभ के इन लङ रन तिमीलाई चाहिँ, होइन सही हो ब्रो तिमीलाई चाहिँ। अनि यो युट्युबकै कुराहरू गर्दा फेरि चाहिँ होइन, नेपालको ट्रेन्डिङ पेज कस्तो लाग्छ यार? नेपालको ट्रेन्डिङ पेज दिनमा कुनै पनि मान्छेले 3 चोटि हेऱ्यो भने त्यसलाई क्यान्सर लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। किन क्यान्सरस छ? मैले अस्ति भर्खरै एउटा के मिम पढेको थिएँ भन न, सारा यो उस भाइरल बाबाको फोटो होइन साइडमा, यस्तो बवाल रूपमा भाइरल भइरहेको थिएँ, कहाँबाट रवि लामी लाइफ ड्यामेज भएर होइन नि, यो के ट्रेन्ड हो कि अचानक एकजना मान्छे भाइरल भइदिन्छ अनि 1 2 3 4 5 6 7 त्यही भइदिन्छ कि इन्फर्मेसन? अब त्यो अब युट्युबको एल्गोरिदममा अब एउटा कुरा हो कि नेपालीहरूसँग धेरै टाइम भएको होइन, त्यो मात्रै होइन, यो चाहिँ के हो भन्दाखेरि मलाई लागेको एन्ट्री टु द मार्केट इज भयो। अब मान्छे एनी वान विथ क्यामेरा क्यान बी अ युट्युबर, बी अ युट्युबर राइट नाउ। अब त्यो राम्रो तरिकाले युज गर्न त सकिन्थ्यो, राम्रो तरिकाले युज, म चाहिँ यो चाहिँ राम्रो युज भन्दिनँ है, यो अहिले जुन चाहिँ भइरहेको छ नि, राम्रो तरिकाले युज गर्न त सकिन्थ्यो, होइन भएको पनि छ राम्रो तरिकाले, होइन मैले त्यो भने होइन, यो ट्रेन्डिङ पेजका मान्छेहरूको कुरा गरेँ मैले होइन। तर के भइरहेको छ, त्यो राम्रो तरिका होइन, यो पैसा कमाउने माध्यम बनाइएको छ एकदमै, अरू ठाउँबाट होइन कि, एडभर्टिजमेन्ट लिएर आएर पैसा कमाउँछु भन्ने होइन, के भन्दा युट्युबबाट एडसेन्सबाट म पैसा कमाउँछु। याद छ नेपालको ट्रेन्ड यो सफ्ट पोर्न टाइपको एकदम धेरै आउँथ्यो, एकदम त्यो चाहिँ थ्याङ्कफुल्ली युट्युबको एल्गोरिदममा चेन्ज गरेर लिएर आएर त्यस्तो कुरा चाहिँ ट्रेन्डिङमा नआउने भनेर ब्यान हुने टाइपको हो, त्यस्तो खालको कुरा गऱ्यो होइन। तर यो ट्रेन्डिङको कुरा गर्दाखेरि चाहिँ मलाई नेपालमा के लाग्छ भन्दाखेरि, यो यस्तो ट्रेन्डिङ किन भने, डिजिटल जुन चाहिँ ग्रोथ भयो नि मान्छेको हातमा, इन्टरनेटको डिजिटल भने चाहिँ इन्टरनेटको ग्रोथ जुन लेभलमा भयो नि, कसरी भयो भन्दाखेरि एकैचोटि जिन्दगीमा कहिले पनि इन्टरनेट नचलाएको मान्छे, यति धेरै इन्फर्मेसन नपाएको मान्छेले के पायो, एकैचोटि पायो उनीहरूले, त्यो पावर त पायो, हेर्न मिल्ने पावर त पायो, तर उनीहरू कन्टेन्टको जुन चाहिँ निड थियो नि पहिलाको, अझै साप्ताहिकमै बस्यो कि, साप्ताहिक बाहिर गएन कि, साप्ताहिकको बिचको पेज होइन। त्यो कारणले गर्दाखेरि के भयो, इन्टरनेटमा पनि सर्च के भयो उनीहरूको, त्यसमै लिमिटेड भयो कि। तर अन एडिङ टु द्याट होइन, मलाई चाहिँ यो सेक्सुअल कन्टेन्ट चाहिँ कस्तो लाग्छ भने, देयर इज अ युट्युब च्यानल कल कलेज ह्युमर भन्ने कि, हजुर खत्रै च्यानल होइन, बवाली च्यानल हो कि बाहिरको, अनि मैले तिनीहरूको कन्टेन्ट निकालेर राख्छ। अहिले त अब इट्स भेरी एकदमै लाइट कमेडीहरू निकाल्छ होइन, पुरानो सुरु सुरुको एउटा दुइटा भिडियोजहरू हेरेको होइन, सेक्सुअल छ क्या, पुरा प्यारोडी अफ सेक्स सिन्सहरू होइन, अनि पुरा 89 मिलियन कति मिलियनमा भ्युज छ क्या। सो साइकोलोजिकली वाइज पनि अब त्यो हुन्छ, आर वी मोर के अरे इङ्गेज टुवर्ड्स सेक्सुअल कन्टेन्ट, अब त्यो त अब साइकोलोजिस्टलाई नै सोध्नुपर्छ होइन। तर मैले देखेको आफ्नो पर्सनल, म त फिलोसफी पढेँ वा होइन, आफ्नो पर्सनलको तरिकाले हेऱ्यो भने वाट युर सेङ इज ट्रु, मेरो पर्सनल के अरे एक्सपिरियन्स भनौँ न, इफ एनिथिङ हेज अ बिट सेक्सुअल थम्बनेल, अटोमेटिक भ्युज, सर्टन अमाउन्ट अफ भ्युज, राम्री केटी डाइरेक्टली भ्युज ग्यारेन्टी हो, त्यो हुन्छ नि देखिएको छ क्या। जस्तै हाम्रै केसमा भनौँ न, कमेडी सर्कलको सिमरन पाण्डे हिट भयो कि, अब इफ आई हेभ टु बी, अब मैले भन्न मिल्छ कि मिल्दैन तर म भन्छु होइन, लाइक त्यो कन्टेन्ट वाज नट द स्ट्रङ्गेस्ट कन्टेन्ट द्याट वी हेभ प्रोड्युस्ड, एभ्रीबडी विल अग्री टु द्याट होइन, बट द्याट वाज अन ट्रेन्डिङ नम्बर वन फर वान विक के, बिकज अ गर्ल स्पोक वर्ड्स लाइक दोज भनेर चाहिँ त्यसरी हो, डिक र बुब्स भन्थ्यो कि होइन, अनि त्यसपछि उसको इन्टरभ्यूहरू आयो होइन कति होइन, अनि त्यहाँ चाहिँ त्यो युट्युब पत्रकार हुन्छ नि होइन, पुरा मुखमा माइक लज होइन, त्यो कुरा भनिदिनु न हजुरले भनिदिनु हुन्छ नि, त्यही कुरा कि लिटरली उसले उसलाई के गराइरहेको छ भन्दाखेरि चाहिँ डिक र बुब्स चाहिँ फेरि निकाल्न खोजिरहेको छ, बिकज फेरि भाइरल, अनि टाइटलमा हाल्न पायो नि त, सिमरनले फेरि के भन्यो नि यस्तो कुरा हेर्नुहोस् भने एस्ट्रिक हाल्न पायो नि त, अनि त्यसपछि उनीहरूले अनि सेन्सेसन
यो सेन्सेसनलाइजेसन छ नि यो यो आजतक के आजतक टेन्डेन्सी भन्छु कि यो नेपालमा छिरेको यो आजतक टेन्डेन्सी हो कि आजतक यो इन्डियामा त्यो ऊहरू छ नि इन्डिया टिभी के च्यानलहरू छ नि त्यहाँबाट छिरेको कुरा खबरदार वाला ऊ हुन्छ नि त्यो मान्छेलाई इन्टरटेन्मेन्ट लाग्छ तर यसको नेगेटिभ इफेक्ट चाहिँ मलाई त्यस्तो गरेर फरक पर्दैन तर त्यसको नेगेटिभ इफेक्ट चाहिँ के पर्छ भन्दाखेरि इज द्याट एक्चुली उनीहरू जर्नलिजम गर्न खोजे हो नि त बट इज द्याट एक्चुली जर्नलिजम भन्ने कुरामा आउँछ कि अ पर्सन हेज जस्ट डाइड अस्ति भएर होइन उसको बाउलाई गएर उसमा के अरे मुख अगाडि गएर चाहिँ क्यामेरा के अरे ऊ राखेको छ माइक राखेको छ तपाईँलाई कस्तो फिल भइरहेको छ यहाँ कस्तो फिल भइरहेको छ सबैलाई थाहा छ कस्तो फिल भइरहेको छ त्यो सोध्ने कुरा हो होइन यो जमानामा भुइँचालो आउँदा पनि इन्डियन जर्नलिस्टहरू नेपालमा आएर आफू कैसा लागेर हो त्यो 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 सोध्ने कुरा होइन नि त होइन जर्नलिजम गर्न सकिन्छ अल दि च्यानल्स क्यान एक्चुली डु गुड जर्नलिजम तर उनीहरू के गर्छ दे आर रनिङ आफ्टर भ्युज दे आर रनिङ आफ्टर क्लिक्स होइन अनि त्यो के हुन्छ एन्ड सिन्स दिस सेल्स इन्टरटेनमेन्ट हुन्छ नि कन्ज्युमर्सलाई त भन्यो कन्ज्युमर्सलाई ब्लेम गर्न मिल्दैन कन्ज्युमर्समाथि क्वेसन उठाउँछ कन्ज्युमरले नै अब कन्ज्युमरलाई जे चाहियो त्यो खोज्ने हो नि त होइन तर कन्टेन्ट क्रिएटरले चाहिँ त्यसको इम्प्लिकेसन पनि हेर्नुपर्छ कि वाट इज द इम्प्लिकेसन अफ द्याट कन्टेन्ट किन भन्दा कन्टेन्ट हामी एज अ कन्ज्युमर त जे कन्टेन्ट अगाडि छ त्यो नै कन्ज्युम गर्ने हो कि कन्ज्युमरसँग त चोइस छैन कन्ज्युमरसँग के छ अगाडि जे कन्टेन्ट छ त्यो हामीले कन्ज्युम गर्नुपर्छ भन्ने चोइस छ अब के कन्टेन्ट छ त्यस्तै कन्टेन्ट युट्युब पनि त्यस्तै कन्टेन्ट छ होइन यो दुइटैको बराबरी हो कि यो के भन्दाखेरि कन्ज्युमरलाई त्यस्तो हेर्ने भएर हामीले त्यस्तो भिडियो बनाएको भन्छ नि एउटाले उनीहरूले यस्तो भिडियो बनाएको कारणले हामीले हेर्ने हो भन्ने कुरा कि एउटा यो एक्चुली यो साइकल चाहिँ ब्रेक गर्नुपर्ने चाहिँ छ टु सो यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ होइन मेरो मेरो अजम्पसन जस्तै फर इक्जाम्पल त्यो जसले चाहिँ भाइरल बाबाको भाइरल भयो 1, 2, 3, 4, 5 होइन त्यो बेला बेलामा काण्डको थियो त्यो हतियारको ऊ थियो होइन रेगुलर एउटै टाइप अफ कन्टेन्ट होइन अनि 1, 2, 3 ऊ थियो भने चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ ओके सो यहाँ चाहिँ कन्टेन्टको कमी भएको हो नेपालको कन्टेक्स्टमा चाहिँ भ्युअरसिप चाहिँ खतरा ग्रो भइसकेको छ पिपल आर एक्चुली वाचिङ इट नि त त्यही भएर ट्रेन्डिङमा छ नि त होइन अल्गोरिदमले त जे धेरै ट्रेन्डिङमा छ देखाउने अल्गोरिदम हो नि त होइन भन्नु खोजेको ए ओके भने चाहिँ नेपालको अडियन्स मार्केट इज रेडी टु कन्ज्युम कन्टेन्ट अल वी निड इज मोर कन्टेन्ट क्रिएटर्स गुड कन्टेन्ट्स होइन त्यो चाहिँ मेरो कन्क्लुजन हो कि सो आई थिङ्क कि देयर शुड बी मोर कन्टेन्ट क्रिएटर्स गुड कन्टेन्ट क्रिएटर्स त्यो त हो तर मलाई मलाई शङ्कै लाग्छ कि यो युट्युबको एल्गोरिदम अझै पनि चेन्ज हुन्छ भनेर छ कि यो हिसाबमा किन भन्दाखेरि यो कन्टेन्ट क्रिएटर त छैछ होइन बट द्याट कन्टेन्ट द्याट वी आर टकिङ अबाउट राइट नाउ इट्स इजी कन्टेन्ट के राम्रो कन्टेन्ट बनाउन बढी टाइम लाग्छ हो नि अलवेज इट्स मोर डिफिकल्ट खिच्न टाइम लाग्छ तर यसरी हात हल्लिरहेको बेला भिडियो खिच्न त गाह्रो छैन नि त होइन कतै काण्ड कतै केही नराम्रो केस भएछ त्यहाँ गएर क्यामेरा ठडाएर कस्तो लागिरहेछ भन्नु त भन्नु गाह्रो छैन टाइटलमा हाल्दै पुग्यो मान्छेले हेरिहाल्छन् तपाईँले त्यसैले हेर्नुपर्छ म जहिले नि भिडियो यस्तो हेर्दाखेरि कि लाइक्स हेर्छु कि लाइक र डिसलाइकको रेसियो अनि लाइक र डिसलाइक मात्रै होइन कहिले काहीँ डिसलाइक पनि नआएको हुनसक्छ हेर्छु भिडियोको भ्यू पुगेको छ 6.5 लाख होइन लाइक छ 450 भने मान्छेले क्लिक मात्रै गरे हो बाउन्स रेट बेसी छ बाउन्स रेट बढी छ होइन अनि त्यो भनेको खासमा के भन्दाखेरि आफूलाई उनीहरूले आफूले पैसा कमाउने बाटो बनाए उनीहरूले मान्छेको लागि कन्टेन्ट बनाइरहेको होइन भन्ने कुरा चाहिँ मलाई त्यसरी लाग्छ कि आई थिङ्क धेरै बाउन्स रेट भइसकेपछि युट्युबले पनि पे गर्दैन क्या किन भन्दा युट्युबले पनि तिम्रो चाहिँ के अरे एभरेज भ्युजहरू हेर्छ नि त कति बेरसम्म बसिरहेको छ त्यो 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 त हुन्छ अब मलाई थाहा छैन अब यो मलाई होइन थाहा नि त थाहा छ यो के ठग्न पाइयो अब कुनै ब्रान्डलाई गएर ल 6 लाख भ्यू छ एक्ज्याक्टली त्यो गर्न पाइयो अनि अब चाहिँ जस्तै फर इक्जाम्पल तिम्रो तिम्रो एन्सर चाहिँ के हो टु दिस थिङ कि केही न केही त तिम्रो लजिक या तिम्रो केही उ त छ होला नि त तिम्रो वे आउट तिम्रो तिमीले देखेको सोल्युसन के मैले देखेको मलाई त अहिलेसम्म सल्युसन भएको म ट्रेन्डिङमा हुन्थेन होला र होइन सोल्युसन भन्दा कन्टेन्टको सोल्युसन भनेर भन्न खोजे होइन कि ओभरअल एज अ जनरलमा चाहिँ अब के हुनु पऱ्यो त अब यो यो त किन किन मैले तिमीलाई यो क्वेसन किन सोधेको भन्दा जस्तै फर इक्जाम्पल कोही एउटा विदेशी आएर नेपालमा हेऱ्यो भने नेपालमा आएर के ट्रेनिङ छ त यो देशमा भन्ने हुन्छ होइन इट्स डिप्रेसिङ एउटा हजुर अर्को कुरा चाहिँ अस्ति म उहाँ गएको थिएँ कि साझा सलमा गएको थिएँ कि होइन अनि साझा सलमा मैले गएर के सोधेँ भन्दाखेरि तपाईँले यत्रो इभेन्ट गर्नुभयो कन्टेन्ट बनाउनु भयो होइन डिस्कसन गर्नुभयो अनि के के छ त्यसको आउटपुट भन्दाखेरि उहाँले क्या दामी भन्नुभयो कि इन्फर्मेसन अवेरनेस होइन त्यसैले त हुने देशलाई एउटा एउटा मासलाई सेभ गर्ने जब तिमीले मासलाई अनि एजुकेसनसँग रिलेटेड भयो हजुर एजुकेसन भनेको इन्फर्मेसन नलेज त हो नि होइन एउटा मान्छेको दिमाग सेभ त गरेर आउने होइन सो मैले चाहिँ कसरी क्रिएट गरेँ भन्दाखेरि चाहिँ युट्युब यदि मान्छे अहिले राइट नाउ इन्फर्मेसनको लागि चाहिँ वान अफ द बिगेस्ट प्लेटफर्म हो भने चाहिँ यदि सबभन्दा धेरै मान्छेले हेरिरहेको छ भन्दाखेरि चाहिँ जे हेरिरहेको छ त्यही अनुसारले साइकोलोजी सेपअप भइरहेको छ नि त सो नेपाली जनताको साइकोलोजी थट प्रोसेस चाहिँ त्यही ट्रेन्डिङ पेजकै रूपमा कतै न कतै सेपअप भइरहेको छ सो त्यसलाई चेन्ज बुझिरहेको छ मैले बुझिरहेको छु होइन सो त्यो कन्टेक्स्टमा चाहिँ यदि साँच्चीकै हामीले ट्रेन्डिङ पेजलाई एक हदसम्म चेन्ज गर्न सक्यौँ भने त मेबी वी क्यान अल्सो सेप
द साइकोलोजी अफ दिस कन्ट्री या यो युथ या उसको हो. अब यसमा त सबभन्दा इम्पोर्टेन्ट रोल चाहिँ मलाई के लाग्छ इन्फ्लुएन्सियल पिपल हुन्छ नि होइन, त्यहाँबाट चेन्ज गर्न सकिन्छ कि कम आउट एन्ड स्पिक. या इन्फ्लुएन्सियल पिपलले कसरी भन्दाखेरि इफ दे स्टार्ट मेकिङ कन्टेन्ट जो इन्फ्लुएन्स एकदम हाइली इन्फ्लुएन्सियल छ नि, राजेश हमाल, राजेश हमालले आएर कन्टेन्ट बनाउनु भयो एक्जाम्पल होइन, कन्टेन्ट बनाउनु भयो तर उहाँको कन्टेन्ट के हुनु पऱ्यो भन्दाखेरि मैले राजेश हमाललाई नै भनौँ, मिडियाकै एरियामा लागेको हाम्रो को भनौँ ऋषि धमला, ऋषि धमला ओके, ऋषि धमला धेरैले मन पराउँदैनन् भन्छन् होइन, तर यस्तो खालको कन्टेन्ट ऋषि धमालाले कस्तो कन्टेन्ट बनाउनु पऱ्यो भन्दाखेरि द कन्टेन्ट द्याट एक्चुली टक्स अबाउट आइडियाज, द कन्टेन्ट द्याट एक्चुली टक्स अबाउट हुन्छ नि पोसिबिलिटिज, पोसिबिलिटिज होइन अपर्च्युनिटी, त्यो चाहिँ ट्रेन्डिङमा ल्याउन सक्यो भने त्यसपछि अरूहरू पनि बिस्तारै आफै चेन्ज हुँदै जान्छ कि. तर जबसम्म यो सेन्सर सबैले सेन्सर्स के अरे यो सेन्सेसनलाइज होइन त्यो गरेरै कन्टेन्ट बनाइरहेको छ भने सबै मान्छेले कन्ज्युमरी कन्टेन्ट पनि त्यही हुन्छ द वे यु सेड होइन. नयाँ कन्टेन्ट बनाउनु पऱ्यो त नयाँ कन्टेन्ट बनाउनेहरूमा हामी म आफूलाई पनि अझैसम्म बिग क्रिएटर भन्दिनँ कि, इन्फ्लुएन्सियल त्यति लेभलको इन्फ्लुएन्सियल भन्न सक्दिनँ होइन. त्यसैले मभन्दा अझै हायर लेभलको इन्फ्लुएन्सियल मान्छेले चाहिँ के लिएर आउनु पऱ्यो, यस्तो खालको कन्टेन्ट लिएर आएपछि बल्ल मान्छेको दिमागको देखासिकी गर्ने त हो नि हजुर, देखासिकी गर्ने हो कि, त्यस्तो हुनु पऱ्यो. खतरा एउटा जस्तै फर एक्जाम्पल यो सिमरनको पनि मलाई यति धेरै फोन आएको होइन सर मलाई सिमरनसँग कनेक्ट गराइदिनु पऱ्यो भनेर, किन भन्दाखेरि त सिमरनको पनि इन्टरभ्युजहरू भयो, इन्टरभ्युजहरू पनि 2-3 लाख भ्युजहरू आउनु थाल्यो, त्यसपछि देखासिकी भयो नि त ए सिमरनलाई लिएर गऱ्यो भने ऊ हुन्छ हुन्छ भनेर. सो आई थिङ्क एउटा कुनै यस्तो इन्टेलेक्चुअल इन्फ्लुएन्सियल मान्छेले कन्टेन्ट बनायो त्यसलाई ट्रेन्डिङसम्म लान सक्यौँ भने चाहिँ या दिस इज एन अपर्च्युनिटी एज वेल है भन्ने तरिकाले बुझ्यो भने यही मिडियाले पनि त्यस्तो कन्टेन्टहरू क्रिएट गर्न थाल्छ कि त्यसपछि. त्यसैले इफ यु सी राइट नाउ होइन त्यही त्यसको इन्फ्लुएन्स कसरी देखिन्छ भन्दाखेरि नेपालमा ट्रेन्डिङ पेजमा एउटा देखिन्छ कलेजेस नेपाल होइन, एउटा पे एउटा च्यानल छ त्यो चाहिँ एउटा के सर्ट स्किट कमेडीहरू गर्छ उनीहरूले एकदम होइन, त्यो त्यसले गर्दाखेरि के देखेको छ राइट नाउ अ लट अफ सर्ट स्किट कमेडी यङ्स्टर्सहरू हुन्छ नि उनीहरू दे आर कमिङ अप एन्ड दे आर गेटिङ डिसेन्ट भ्युज एज वेल, भाइन्सहरू तरिकाले होइन. सो द्याट इज वर्ड के हुन्छ नि उनीहरू त्यहाँबाट देखेर ए यो पनि काम गर्दो रहेछ भनेर सिक्यो नि. त्यसरी नै इन्फ्लुएन्सियल मान्छेले चाहिँ के गर्नु पऱ्यो त्यसरी दिस इज एन अल्टरनेटिभ टु अल दिस है भनेर देखाउन सक्नु पऱ्यो. त्यही त अनि जस्तै फर एक्जाम्पल हाम्रो सिसानले ब्लग सुरु गर्न थालिसकेपछि ब्लग कति आएको हो नि त होइन, उसले ट्राभलिङको गर्न थालेपछि त्यसको पनि छुट्टै आएको हुँदैन आई थिङ्क. अनि गुड गुड ट्राभलिङ भिडियोजहरू राम्रै काम गरिरहेको छ अहिले, लट अफ गुड ट्राभल ट्राभल ब्लग्सहरू आएको छ, घुमन्ते थाहा छ राम्रो गरिरहेको छ, बबाल छ मलाई अति मनपर्छ घुमन्ते एकदम एकदम एकदम. एमएनएसले उयो के अरे कि एउटा अनम्यापिङ भनेर एउटा के म्यापिङ म्यापिङ नेपाल म्यापिङ नेपाल हो कि अनम्यापिङ त होइन होला पक्कै, अनम्यापिङ म्यापिङ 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 होला म्यापिङ अनम्यापिङ किन अनम्याप गर्नु भनेर अलरेडी अनम्यापै छ नेपालको धेरै जसो होइन. त्यस्तो त्यस्तो खालको सोहरू आएको छ अनि एकदम राम्रो छ त्यो त्यो चाहिँ त्यसैले एउटा कन्टेन्टको क्रिएसन देखाउनुपर्छ कि. अब हेरौँ न त्यो एम भिम्याकै कुरा गर्दाखेरि त्यो खाना ओसिन सिटौलावाला खानाको सो थियो नि हङ्गर हन्ट, हङ्गर हन्ट त्यसले गर्दाखेरि कतिवटा त्यो फुड फुड ब्लगर्सहरूको पनि ग्रोथ भयो कि. मैले रिसर्च गरेको होइन, देयर आर लाइक यो नेपाली खाना बनाउने के अरे नेपाली च्यानल वे बिगर 4 लाखमा सब्सक्राइबर्स 1 मिलियन के अरे भ्युज पनि छ कि नेपाली के मलाई थाहा छ. अनि अस्ति मैले आई फलो अ लट अफ देम मैले उहाँ उनीहरूबाटै हेरेर खाना पकाउँछु. अस्ति मैले के गरेको भन्दाखेरि चाहिँ होइन सो आई हेभ अ मेड होइन दिदी हुनुहुन्छ जसले मलाई खाना सब बनाइदिनुहुन्छ सबै कुराहरू, अनि उहाँलाई चाहिँ एउटा खतरा बनाउने होइन तर उहाँले अहिलेसम्म जिन्दगीमा माछा चाहिँ बनाउनु भएको थिएन क्या, खानेकुरा त बल बनाउने पर्क सर्क मटन सटन होइन. अनि मैले लिटरली उहाँको मोबाइलमा नेट के कनेक्ट गराएर युट्युबमा गएर त्यो एउटा माछा बनाउने नेपाली माछा बनाउने तरिका भनेर गरेन अनि देखाइदिए खतरा बनायो क्या, एउटा कन्टेन्टले एउटा चेन्ज गर्यो नि त अनि अब उहाँको पनि स्किल बढ्यो नि त होइन. इन अ वे मेरो पहिलो खाना नै मैले कसरी बनाएर जिन्दगीमा कहिले पनि बनाउनु नआउने अनि दादाले मलाई अन्डा करी बनायो भनेर भन्छु मलाई थाहा थिएन, युट्युबमा गएँ अनि हाउ टु मेक एन एग करी हाने ठ्याक्क त्यहाँ सिकाएँ बनाएको बबाल मिठो भयो कि ओके. अनि त्यसरी मैले रियलाइज ए खाना बनाउनु त इन्टरनेटमा गएँ सिक्यो है अनि बनाएँ हुँदो रहेछ. तिमीले चाहिँ अब अब अपर्च्युनिटी चाहिँ कस्तो देखिरहेको छ युट्युब सिनमा चाहिँ? युट्युब सिनमा अपर्च्युनिटी छ. वेन आई स्टार्टेड भनौँ 4 वर्ष अगाडि म भन्थेँ कसैलाई पनि युट्युबमा चिरेर करियर बनाउन सक्छौ भने सक्छौ भन्ने मैले एडभाइस दिँदै दिन्थिनँ होइन. युट्युब तिमी आफ्नो नाम बनाउन मार्केटिङ गर्न आउन सकौला होइन, करियर बनाउन त गाह्रै छ भनेर भन्थेँ मैले युट्युब थ्रुबाट होइन पहिला. अहिले अहिले चाहिँ मैले के देखाएको छु 4 इयर्स डाउन द लाइन द चेन्ज इज द्याट होइन इट्स ग्रोइङ यसरी कि एक्सपोरेन्सियली. फर एक्जाम्पल वेन आई स्टार्टेड अफ होइन 1.2 थियो सिपिएम
त्यही हो, त्यही उसको इस्यु नै गरौँ न, एड्सहरूको इस्यु गर्दाखेरि होइन, एड्सको सिपिएम एभरेजमा $1.2 थियो, थाउजन्ड भ्युजमा $1.2 आउँथ्यो भने अहिले एभरेजमै $3 to $4 छ नेपालमै, नेपालबाट 0.6 तर वर्ल्ड वाइड गर्दाखेरि हाम्रो एभरेज सिपिएम कति आउँछ, अराउन्ड $3 to $4 आउँछ होइन, त्यो त्यसमै ग्रोथ छ, त्यो भने 3 times ग्रोथ हो होइन, जति पैसा आउँछ चार वर्षमा. त्यो बाहेक अर्को के छ भन्दाखेरि द मिडिया, द ट्रेडिसनल मिडिया छ नि, ट्रेडिसनल मिडियामा जो मान्छेले बढी फोकस गरेर चाहिँ त्यहीँ प्रमोट गर्ने गर्थेँ नि होइन, त्योबाट अब थोरै सिफ्ट, अब कम्प्लिट सिफ्ट त अहिलेसम्म देखेको छैन मैले, तर एटलिस्ट यु अ लट अफ पिपल आर गेटिङ स्पोन्सर्स आउट अफ अल दिस थिङ्स, हुन्छ नि, युट्युबमा हेऱ्यो भने धेरैजसो बिगर च्यानल्स होइन, एक्सेप्ट माइन्ड मेबी होइन, त्यसमा चाहिँ के छ स्पोन्सरसिप चाहिँ हामीले देखिन्छौँ कि, फर एक्जाम्पल हुन्छ नि के यो अस्ट्रेलिया जाने एजेन्सीहरूदेखि लिएर होइन, कन्सल्टेन्सीहरूदेखि लिएर यो उसमा स्प्राइट कमेडीमा स्प्राइटको दुइटैमा हान्छ, अब कमेडी भन्ने त्यही स्प्राइट भनेको छ होइन, त्यस्तो त्यो त्यो तरिकाले गरेको छ, त्यो मात्रै नभइकन अरू अरू बिगर मार्केटको पनि क्या, फर एक्जाम्पल प्याराडाइममा हेरौँ न, द वे स्पोन्सरसिप नेपालको मार्केट न्यूदेखि लिएर यी सबैहरूले चाहिँ जुन तरिकाले स्पोन्सर गरेको छ, ब्लगर्स हेऱ्यो भने चेतन ब्लग्सहरूदेखि लिएर गिरिज कतिवटादेखि लिएर सबैलाई चाहिँ प्रमोसनको लागि जुन तरिकाले दिएको छ, त्यसले के देखाउँछ भन्दाखेरि द मार्केट इज ग्रोइङ, द मार्केट इज सिफ्टिङ टुवर्ड्स युट्युब भनेर चाहिँ देखाउँछ कि, सो राम्रोसँग आफूलाई मोनिटाइज गर्न सक्यो भने फ्युचर यसमा पनि गर्न सकिन्छ, जस्तै फर एक्जाम्पल तिम्रो केसमा चाहिँ यु वुड नट बी जम्पिङ कम्प्लिटली इन्टु युट्युब नि, बिकज यु हेभ युर ओन स्ट्रङ, एक्ज्याक्टली भन्छ, कसैलाई चाहिँ यो कन्क्लुजन निकाल्न सकिन्छ, यदि एकदमै अप्सेस छ यसमा चाहिँ उ छ भने कम्प्लिटली डाइभ हान्दा पनि हुन्छ युट्युब, कम्प्लिटली डाइभ हान्ने अब भन्छ, वाट इज योर एक्सपेक्टेसन एज अफ राइट नाउ, आर यु डु यु वन्ट टु अर्न 1.5 lakh अ मन्थ डिरेक्टली भन्ने क्वेसनमा, त्यो छ भने त नो, नट राइट नाउ होइन, तर ब्रो मैले चाहिँ युट्युबबाट चाहिँ के सिकेको भन्दाखेरि झन् अलिकति स्मार्ट हुने भन्छ नेपालमा छ, युट्युब एड्स इज नट जस्ट अ वे यु मेक मनी के, दे आर लट अफ ब्रान्ड इन्टिग्रेसन, अनि अर्को कुरा चाहिँ यु क्यान अल्सो, यदि तिम्रो राम्रो भ्युर्स छ भने यु क्यान अल्सो टेक इट इन्टु इभेन्ट इको सिस्टम के, जस्तो इभेन्टमा कम्प्युटर सर्कलमा चाहिँ हामीले त्यत्रो भ्युरसिपलाई चाहिँ वी स्टार्टेड कन्भर्टिङ इन्टु इभेन्ट्स, द्याट इज अल्सो अ नाइस इको सिस्टम अफ मेकिङ मनी के, या मैले त्यो म त्यसमा पनि अग्री गर्छु, म त्यो अग्री उ गर्ने होइन, मैले भनेको सुरुमै हुन्छ नि एक्सपेक्टेसन चाहिँ 1.5 lakh कमाउँछु भनेर जाने होइन, तर इट टेक्स टाइम, किनभने एउटा बिल्ड त गर्नु पऱ्यो नि त, एउटा ब्रान्ड त बिल्ड गर्नु पऱ्यो नि त, आफ्नो ब्रान्ड बिल्ड नगरी त मान्छे स्पोन्सरसिप आउनेवाला छैन होइन, सो ब्रान्ड बिल्ड गर्न टाइम लाग्नेवाला छ होइन, त्यो बिल्ड गरिसकेपछि चाहिँ मेबी फ्युचरमा मैले देखाएको छु भन्दाखेरि इट इट गेट्स बेटर देन दिस भन्ने चाहिँ मैले देखाएको छु, त्यसैले हेऱ्यो न कान्तिपुरले आफ्नो सोच नि, आई थिङ्क कान्तिपुरको भ्युअरसिप हुन्छ नि, को बन्छ करोडपति हेऱ्यो कान्तिपुरमै हुने हो सायद कि, एपी1मा एपी1मा हुने होइन, एपी1 भनौँ न, आई थिङ्क एपी1 को बन्छ करोडपतिको भ्युअरसिप छ नि, एपी1मा भन्दा बढी भ्युअरसिप युट्युबबाट आउँछ ब्रो, यो मैले हिजो यो अहिले सुरु भएछ नि हिमालयन टिभीको के भोइस अफ नेपाल, भोइस अफ नेपाल एकैछिन है, भोइस अफ नेपाल सिजन 2मा होइन तिम्रो 2 days अगाडि अपलोड गरेको इट्स 1.8 million भ्युज, एक्ज्याक्टली, अनि 1.8 आई एम प्रिटी स्योर लाइभ हेर्ने बेला 1.8 million नेपाली पिपल आर नट वाचिङ द सो, अनि अर्को कुरा के थाहा छ तिमीलाई, नेपालको यो टिभी इन ब्रोडकास्ट इन्डस्ट्रीमा होइन टिआरपी भन्छ होइन, टिआरपी मेजर गर्ने टेक्नोलोजी छैन भन्नुपछि मलाई त कस्तो लाग्यो फक भन्छ, यत्रो वर्षदेखि टिभीवालाहरूले एडभर्टाइजरहरूलाई के डेटा दिइरहेछ, के डेटा दिइरहेछ, अनि के को आधारमा बेचिरहेको छ फोकटमा होइन, किनभने टिभी त महँगो छ नि त, टिभीको एडभर्टाइजमेन्ट त कहाँ थियो, के अरे सोसियल मिडियाको एडभर्टाइजमेन्ट कहाँ टिभीको महँगो, एक्ज्याक्टली, अनि मैले त होइन सोसियल मिडियाको एडभर्टाइजमेन्ट के हुन्छ त, यु क्यान सो डेटा डेटा, मैले मेरो एभरेजमा यति भ्यू हेरेको छ युट्युबमा होइन, कुन उमेरले कुन उमेरले कुन देश कुन देशबाट हो होइन, कति मिनटसम्म होइन, एक्ज्याक्टली, अगाडि राखेको एड कतिले हेरेको छ, पछाडि राखेको एड कसले हेरेको छ होइन, तल क्लिक गरेर चाहिँ लिङ्क हालेको छ, क्लिक लिङ्कको क्लिक थ्रु रेट कति छदेखि लिएर सबै कुरा हाम्रो डेटा ड्रिभन छ नि त, यो त मूर्ख बनाइरहेको छ यार, मूर्ख कति कति मैले देख्छु, अब म भन्नु अब डाइरेक्टली नभन म नेपाल टिभीमा जान्छु, कतिवटा च्यानल जान्छु कि, अब जुन मैले च्यानलको नाम नै सुनेको छैन है, त्यहाँ हेर्छु जुन एउटा सो हुन्छ यङ केटीले चलाइरहेको हुन्छ होइन, तपाईँको यो गीतको यस्तो यस्तो छ उस्तो उस्तो छ भनेर भनिरहेको हुन्छ होइन, यसो हेर्छु यो सो कतिजनाले हेर्छ होला भनेर सोध्छु कि, अनि तर दिस सो इज स्पोन्सर्ड भाइ भनेर आउँछ नि, सर मलाई त आउँदैन यार, मेरोमा त दिवा धेरै यार मन्थली भ्युअरसिप हेर्यो भने त आई रिच वे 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 बियोन्ड होइन द नन पपुलर सोच विच वी हैव स्पोन्सरसिप के टु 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 होइन, त्यो कारणले गर्दाखेरि मैले सोच्छु कि यार
यो अनि कसरी बेच्दो रहेछ मान्छे मान्नुपर्छ कि मार्केटिङ मार्केटिङको मान्छेलाई मान्नुपर्छ त्यो एडभर्टाइजर पनि अवेर मतलब त्यो इन्भेस्ट गर्ने मान्छे पनि अवेर नभएको हो कि कि मतलब अब इन्भेस्ट गर्ने मान्छेलाई यसलाई टिभीमा एड दिइरहेछौ भन्ने कुरा हो कि तिमीले एउटा भिडियो बनाउनु पर्छ है ब्रो यार यो नेपालमा टिआरपी छैन भनेर कस्तो हो त्यो बनाउनु पर्ला जस्तो होइन अवेर गर्नु पऱ्यो नि त हाम्रो काम त होइन टिआरपी अनि त्यही त यो टिभी कसरी बेच्छ भन्ने कुरा के फर एक्जाम्पल अब मेरै बुवालाई म कसरी कुरा गर्छु कि टिभीमा आउँछ भनिदिन्छ कि एउटा हामीलाई आउँछ 10,000 दिनुहोस् होइन तपाईँको कलेजको पुरै मान्छेको इन्टरभ्यू खिचेर हामी यो सोमा देखाइदिन्छौँ भन्छ अनि मैले उहाँलाई सोध्दै मैले नगर्ने भन्छु कि म किन गर्ने हो अलिक 10-15,000 दिन्छ 15-20,000 दिएर यो भिडियो खिच्छन् उनीहरूले हाल्छन् हो उनीहरूले त्यति इन्भेस्टमेन्ट गरेका छन् होला ल ठिक छ होइन उनीहरूलाई मैले ठगाउन खोजाएन तर यो हेर्न चाहिँ कसजनाले हेर्छ नि त नि यो सो त्यो हेर्नु पऱ्यो नि त एड बनाउँदैमा भएन नि त कि त त्यो एड हामीलाई पनि प्रयोग गर्न दिनु पऱ्यो त्यो भिडियो हामीले हाम्रो युट्युब च्यानलमा हालेर प्रमोट गर्न पाउनु पऱ्यो नजाने के काम त्यो हालेर अझ त्यसको बेटर अल्टरनेटिभ यु के अरे यु तिमीसँग क्यामेरा छ होइन एउटा क्याम एउटा के अरे कलेजको खत्ता टाइम ल्याप्स खिच होइन अनि अब के अरे युट्युब फेसबुकमा हाल $50 इन्भेस्ट गरी स्पोन्सर आन्देऊ त्यो त मैले गरिसकेको छ त्यो यु नो द्याट कि होइन इफ पिपल मान्छेलाई थाहा छैन हुँदाखेरि चाहिँ होइन सोसल मिडिया एप के अरे पेड एड्स आर सो अन्डरप्राइज राइट नाउ इन नेपाल के नेपाल इन्भेस्ट के बाहिरतिर कति महँगो छ इट्स भेरी अन्डरप्राइज के अनि इट विल नट बी फर टु लङ हुन्छ नि 4-5 वर्षमा चाहिँ यो महँगो महँगो हुन्छ होला छ कि होइन सो गाइज कर्पोरेट हाउसेस होइन इफ पिपल आर वाचिङ इट यु गाइज डेफिनेटली सुड इन्भेस्ट अन के अरे सोसल मिडिया एडभर्टिजमेन्ट त्यही हो कि अनि वाट इज द सोसियल मिडियामा हेऱ्यो भने वाट इज द पिपल स्पेसली यङ्गर ब्रान्ड्सहरू हुन्छ नि ओल्डर ब्रान्ड चाहिँ कोक जस्तो भनेर भन्छ नि अब टिभीमा त हाल्छ कोकको त आफ्नो ब्रान्डिङ भइहाल्यो टिभीमा हाल्ने हामीसँग डिल गरेर स्प्राइट आएको छ नि के कोको सोसियल मिडियामा एउटै त हो त्यो आएको छ त्यो नआएको होइन तर मैले भने चाहिँ हेऱ्यो भने वाट इज द मार्केट द्याट स्पेन्ड्स द मोस्ट अमाउन्ट अफ मनी भन्ने कुरा हेर्नु पऱ्यो कि त्यसमा हेर्दाखेरि हाम्रो सबभन्दा एक्टिभली इकोनोमिकली एक्टिभ भनेर 18-45 त हो नि 90% टु मेरै भ्युवर्सको कुरा गऱ्यो भने 90 मैले हिजो मात्रै हेरेको थिएँ कि 92.7% अफ माई भ्युवर्स आर फ्रम द्याट एज ग्रुप नाइस होइन भनेपछि होइन त्यो भनेको त पैसा स्पेन्ड गर्ने त पैसा स्पेन्ड गर्ने मान्छेले के हेर्दो रहेछ जेनरली यो हेर्छ नि त आजकल न्युज समेत यार युट्युबमा हेर्छन् मान्छेहरूले एक्ज्याक्टली त्यो कान्तिपुर समाचार हेर्ने नि एकदम लिमिटेड नम्बर मान्छेले होला कि भनौँ न तर त्यो कान्तिपुर समाचार चाहिँ युट्युबमा हालेपछि अर्को 10,000 हेर्छन् कि एक्ज्याक्टली त्यो हो कि कुरा एक्ज्याक्टली हो नि त्यो कुराको कन्टेक्स्टमा चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ अ लट अफ यङ पिपल नेपालको कन्टेक्स्टमा हुन्छ नि होइन लट अफ यङ पिपल वु आर इन्ट्रेस्टेड इन मिडिया क्यान सुड स्टार्ट युट्युबिङ के सुड चेन्ज द सिन हुन्छ नि होइन अनि आई थिङ्क पैसा छ पैसा छैन भन्नु मिल्दैन अनि फेयर स्मार्ट इनफ यु क्यान अर्न इन अ भेरी डिफरेन्ट वे कि यु डु नट निड टु जस्ट अर्न थ्रु युट्युब एड्स होइन बट देन 100,000 अदर वेज टु मेक मनी डिफरेन्टली होइन मैले यो अर्को कुरा तिमीसँग सोध्न खोजेको छ तिमीले जुन भन्थ्यो नि फिलोसफीको कुरा हजुर होइन यो चाहिँ के भन न यसको बारेमा के फिलोसफी बिकज युआर सो इन्ट्रेस्टेड भन्थ्यो नि तिमीले के अरे फिलोसफी ए म अब मैले आफै पनि लिगल फिलोसफी पढाउँछु होइन अनि मलाई चाहिँ के गर्न मन छ भन्दाखेरि आई वन्ट टु बी अ फिलोसफिकली कोहेरेन्ट गाई के ओके द्याट इज फिलो भने मैले एउटा कुरा भनेको छु भने एउटा ठाउँमा हुन्छ नि के हुन्छ भन्दाखेरि म यस्तो गर्छु भन्ने होइन अनि अर्को ठाउँमा अर्को मान्छेले त्यही कुरा गर्दाखेरि चाहिँ त्यसलाई कम्प्लेन गर्ने हुन्छ नि हिपोक्रिट होइन हिपोक्रिट बेसिकली कतिचोटि ठाउँमा चाहिँ हामी के हुन्छ त फिलोसफिकली कोहेरेन्ट भइएन भने हिपोक्रिट भनिन्छ कि ए होइन अनि मैले यो फिलोसफीको कुरामा के भन्न खोजेको भन्दाखेरि मलाई चाहिँ फिलोसफीमा एकदम इन्ट्रेस्ट किन लाग्छ भन्दाखेरि यु हेभ अ वे अफ लिभिङ राइट एन्ड आई हेभ अ वे अफ लिभिङ होइन तर के हुन्छ भन्दा यो वे अफ लिभिङ will be completely different, okay? And my way of living will be completely... That means your philosophy is completely different from my philosophy as a whole, you know? So, and mero bichar ma chha ke lagcha ta kaja chha aafno philosophy nai sarva the ultimate truth ho jasto lagcha sabailai aafno philosophy tara mero chha aafno abhay bhanum na maile chha ke garchu bhanda khari ma jaile pani arka ko philosophy sunna tayar chu ke okay arka ko philosophy sunni tya bata aafulai chitta bujhay tyo agree garchu bhanne chaina just to understand what you are trying to say, just to understand what you are trying to mean, ke? And त्यहाँबाट मैले के कुरा सिक्न सक्छु कि भन्ने कुरा चाहिँ त्यो तरिकाले चाहिँ म फिलोसफीमा एकदम के मेरो फिलोसफी चाहिँ ओपन माइन्डनेसको हो कि मान्छेले फर एक्जाम्पल म एक्ज्याक्टली भगवान्मा विश्वास गर्दिनँ होइन म भगवान्मा विश्वास गर्दिनँ तर भगवान्मा विश्वास गर्ने मान्छे छ नि उसलाई किन भगवान्मा विश्वास गरे भनेर म क्वेसन पनि सोध्दिनँ कि उसलाई के हो भन्दाखेरि उसको आफ्नो बिलिफ हो तर एज लङ एज हिज डुइङ अ हियर सी इज डुइङ गुड भगवान्मा विश्वास गरेर राम्रो काम गरिरहेको छ नि गुड फर हियर होइन गुड फर देम तर मलाई चाहिँ त्यो इन्फोर्स नगर भन्ने खालको त्यस्तो खालको फिलोसफीमा चाहिँ म कुरा गर्छु कि ए ओके
And is that some tele tele subconscious loop the way you make content, the way you live your life, the way you create, take your cases, key got some tele impact to impact goals. For example, mali mero content hai bhane ni sakesama ma ke huncha ma biasness ma lera auna sakdina khojdina ni ta kina hudai jaba sama mala kurai bhane aba Ravi Lamisena ke usima I can be a vigilant guy haina Ravi Lamisena mare ke haina e obviously mare haina enforce gareke chaina mali esto esto dekhecha bhanera ma pani bhanna sakchu tara त्यो एभिडेन्स नभइन्जेलसम्म त फेरि त्यो भन्ने मान्छेलाई मैले गलत भन्न खोजेँ होइन दे माइट बिलिभ इट द सेम बिकज दे हेभ देयर ओन रिजनिङ तर मेरो चाहिँ फिलोसफी के हो जबसम्म त्यो एभिडेन्स सबै कुरा मैले हेरेको छैन तबसम्म त मैले कसरी माइन्ड बनाउन सक्छु भन्ने कुरा चाहिँ मेरो हो कि सो आई विल बी स्टे न्युट्रल भन्ने कुरामा चाहिँ मेरो चाहिँ जेनरली न्युट्रल लेभलको चाहिँ फिलोसफी छ कि मेरो चाहिँ नाइस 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 अनि अस्ति के अरे हामी अलमोस्ट पोडकास्टको एनएनतिर आइसकेको छ हजुर सो आई हेभ कपल अफ फ्यु मो टपिक्स एउटा चाहिँ तिमीले भन्थ्यो नि डिरेक्टली जम्पिङ इन्टु न्यू भर्टिकल अस्ति तिमीले मलाई भनेको छ के दामी लाग्दा तिम्रो दिमागमा अति धेरै आइडिया छ कि यो डिफ्रेन्ट टाइप अफ कन्टेन्टहरू एउटा तिमीले एउटा टर्म भनिदियो कि त्यो के क्यारिकेच होइन त्यो हुन्छ नि केटीहरूलाई राखेर ए त्यो होला के एउटा टर्म थियो कि एउटा त्यो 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 मेरो मक्युमेन्ट्री यसको बारेमा केही यसो सो द्याट मैले किन तिमीसँग यो कुरा नखोजेको भन्दाखेरि चाहिँ होइन यो डुवर्सको पडकास्टमा चाहिँ मैले सकेसम्म कसको मेरो माइन्ड सेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि कन्टेन्ट चाहिँ कस्तो होस् भन्दाखेरि चाहिँ युथहरूले हेर्दाखेरि चाहिँ केही न केही आइडियाजहरू चाहिँ आओस् कि होइन हजुर होइन केही न केही बिकज वी नट गोन डु एभ्रिथिङ के गर्नु सकिँदैन पनि होइन बट देन हामी त्यो ब्रिडको मान्छे हो कि हाम्रो आइडियाज युज गरेर कसैले केही गर्छ भने वी आर मोर देन ह्याप्पी सो आई जस्ट होस् सो मैले चाहिँ मक्युमेन्ट्री भनेर कसरी भनेको भन्दाखेरि यो चाहिँ बाहिरतिर एकदम पपुलर फर्म अफ ऊ हो होइन अनि नेपालमा नै कमेडीको एरिया चाहिँ अलि मान्छेले मन पराउँछ नि त फसाइरहेको छ नि त त्यो कारणले गर्दाखेरि चाहिँ यो मक्युमेन्ट्रीमा के हुन्छ भन्दाखेरि डकुमेन्ट्री जसरी खिचिन्छ सबै कुरा डकुमेन्ट्री जस्तो हुन्छ फर इक्जाम्पल वाइल्ड लाइफ डकुमेन्ट्री हुन्छ नि त्यस्तो हुन्छ तर त्यहाँ मक गरेर हुन्छ कि मान्छेलाई जिस्काइरहेको हुन्छ कि फर इक्जाम्पल सो त्यो मक्युमेन्ट्रीको सबभन्दा पावरफुल कुरा चाहिँ के हुन्छ भन्दाखेरि दो इट इज नट गिभिङ आउट फ्याक्ट्स नट स्पिटिङ आउट फ्याक्ट्स के गर्छ तर सोसाइटीको फ्याक्टलाई चाहिँ के गरिरहेको हुन्छ सटायरिकल रूपमा चाहिँ एउटा डकुमेन्ट्रीको रूपमा प्रुफहरू देखाइरहेको हुन्छ फर इक्जाम्पल नेपालमा भनौँ न बसन्तपुरमा वी क्यान मेक अ मक्युमेन्ट्री अबाउट होइन अ पर्सन होइन अन्टरप्रेनर कस्तो खालको अन्टरप्रेनर भन्दाखेरि बसन्तपुरमा चिया चाहिँ होइन बेचेर अहिले त 50,000 पनि कमाउने मान्छेहरू छन् हुन्छ नि त उनीहरूको बारेमा बनाउनु मिल्छ होइन कन्डक्टरको बारेमा बनाउनु मिल्छ कि उसलाई हेर्नुहोस् उसले जब उसलाई देख्छ उसले भन्छ ए मिलेर बस्नुहोस् मिलेर बस्नुहोस् मिलेर बस्नुहोस् बुझ्यो नि त्यस्तो खालको रियल एक्टिङ पनि हुन्छ रियल एक्टिङ पनि उसलाई हेर्नुहोस् भन्दा उसले उसको एक्टर पनि गर्नु पर्यो त्यो रियल हुनु पर्यो कि त्यो डकुमेन्ट्री जस्तै हुनु पर्यो तर के हुनु पर्यो तर मक गरेर के एक्ज्याक्टली डाइरेक्टली नभन्ने होइन सकिन्छ एकदम यो मिम्स हुन्छ नि जसरी मैले के भन्छ नि मिम भनेको एउटा यस्तो बाटो हो जुन चाहिँ सोसाइटीलाई एक्चुली चेन्ज अहिलेको डिजिटल वर्ल्डमा सोसाइटीमा आएका कुराहरूलाई होइन एक्ज्याक्टली त्यो एउटा पोर्ट्रे गर्ने एउटा तरिकाको आर्टको फर्मै हो भन्छ कसजनाले मान्ला नमान्ला होइन होइन त्यो त्यो म भन्छु त्यही कुरामा के हो भन्दाखेरि यो चाहिँ भिडियो मिम भयो बेसिकली मक्युमेन्ट्री भने एक तरिकाले भिडियो मिम भयो सोसाइटीमा भयो पोलिटिसियन बारेमा मक्युमेन्ट्री बनाउन सकिन्छ लुक एट द पर्सन उसलाई हेर्नुहोस् ऊ बिहान उठ्छ चिया खान्छ होइन जान्छ मान्छेलाई गफ खान्छ मुक्क पार्छ अनि पछि गएर पैसा खान्छ होइन हुन्छ नि त्यो तरिकाले अब म गर्न पाइयो नि त सिरियस टोनमा भन्यो तर मैले मजाले त्यो त्यो तरिकाले मक्युमेन्ट्री बनाउन सकिन्छ त्यस्तो कन्टेन्टहरू छैन कि होइन यङ गाइज इफ यु गाइज अब वाचिङ इट होइन डेफिनेटली टेक द आइडिया के टेक इट गो एन्ड डु इट गो एन्ड डु होइन म त आल मलाई भिडियो पठाउनुहोस् म त्यो प्रमोट गर्न म हेल्प गर्छु त्यसमा होइन बिकज द्याट्स द काइन्ड अफ पिपल वी आर के बिकज आइडियाज भनेको त सेयर गर्ने कुरा हो अनि हाम्रो आइडियाज कसैले लिएर खतरा गर्न सक्छ भने हामी झन् खुसी हुन्छ हो त नि अनि मक्युमेन्ट्री भन्ने कुरा मसँग छैन नाइदर डु आई हेभ टाइम होइन अर द रिसोर्सेस टु एक्चुली क्रिएट अर मेक वान राइट नाउ एज अफ राइट नाउ होइन तर त्यसको लागि त्यसैले के हुन्छ नि अरू तपाईँसँग रिसोर्सेस छ टाइम छ गर्छ बनाउनुहोस् अनि त्यसले एक्चुअल चेन्ज पनि ल्याउन सक्छ मक्युमेन्ट्रीले एउटा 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 के अरे भन्छु लेट मी नो है इफ इट मेक सेन्स टु यु होइन अन्टरप्रेनर्स अनि लाइक पिपल लाइक अस होइन आर सफरिङ फ्रम अ प्रब्लम होइन which is not a lack of idea it's an abundance of ideas we have so many ideas ki kati kati confuse bhincha ki ke garne ke garne ho tyo ni ho abundance of ideas and lack of resources pani ho thore tarika le ideas cha ti paisa kamai rak manche testo bhanna mildaina tara resources haina nepal ma hera haina invest ko kura haina invest garna sakinchha tara nepal ko hisab ma garyo ni
अन्टरप्रेनर भएपछि इन्भेस्टमेन्ट रिटर्न अन इन्भेस्टमेन्ट पनि कुरा त सोच्नु पऱ्यो नि त, आरओआई त सोच्नु पऱ्यो नि त. सो इफ देयर इज नो आरओआई व्हाई डू वी डू इट राइट. इफ इट टेक्स मी होइन, इफ आई एम अलरेडी डुइङ समथिङ वेल होइन, एन्ड इफ आई वन्ट टु स्टार्ट समथिङ न्यू, तर यो कुरा छोडेर म योतिर लाएँ र यसको आरओआई आउनै मलाई 5-7 वर्ष लाग्छ र यसकै लेभलमा आउँछ भने व्हाई डू आई लिभ दिस राइट. अपर्च्युनिटी कस्तो कुरा आयो नि त. दामी दामी. सो आई थिङ्क वी आर अलमोस्ट एन्डमा होइन, तर एन्डमा चाहिँ मैले के सोचेँ भन्दाखेरि, सो यो कुरा चाहिँ मैले सिकेको चाहिँ आई लिसन टु दिस गाय कि मेबी यु सुड लिसन टु दिस गाय एज वेल, टिम फेरिस भन्ने छ होइन, उसको गुगल पडकास्टमा चाहिँ म सुन्छु होइन. अनि उसले चाहिँ एउटा क्या खतरा उसको सेगमेन्ट छ, उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, सो यहाँबाट इन्सपायर भएको चोरेको होइन है, सो चाहिँ उसले चाहिँ के आफ्नो गेस्टलाई के भन्छ भन्दाखेरि चाहिँ, इफ यु वेयर गिभन अ बिलबोर्ड होइन जहाँ चाहिँ लाखौँ मान्छेले हेरेर आएको छ हरेक दिन होइन, वाट वुड यु वन्ट टु राइट so that the idea, the information get transferred to these people, okay? I know, so that's my question to you, okay? Now, just the Rastra lai chai, if you were given a billboard with millions of people watching it every day, na, what would you write? So what you have to do is you have to say it, na, there is a pen, and then you have to choose one and you have to write okay. It and you got to sign it. Lo, mero chai ke huncha bhane, work smart, work hard, work responsibly. Okay. Tintai kura ko mixture hunu parcha. Work hard. Work smart. Work responsibly. Smart हुँदैमा इरेस्पोन्सिबल हुन नि पाइएन होइन, तर हार्ड वर्क गर्दैमा स्मार्ट वर्क नगर्ने पाइएन होइन. सबै तिनवटाको मिक्सचर गरेर चाहिँ काम गर्नुपर्छ, अनि द्याट इज वाट लिड्स टु सक्सेस मोर देन एनिथिङ एल्स जस्तो लाग्छ. अल्टिमेट मन्त्र टु सक्सेस होइन. सो वाट आई वुड वान्ट इज लाइक तिमीले एउटा यो पेन छ, एउटा कुनै बोर्डमा चाहिँ यो लेखेर साइन गरिदियो भने कुनमा लेखौँ यार, तिमीलाई कुन कलर मनपर्छ यार, सबभन्दा देखिनेमा लेख्नुपर्छ यो डार्क डार्क कलर कि लाइटमा लेख्नु हुन्छ यहाँ हुन्छ ढुक्क. त्यो प्लेटै तिम्रो ब्रो अब इतिहासमा हल अफ फेममा जाने होला छ. टक्कै एउटा चेक होला साइन ब्रो. सो ओके, सो केही भन्न मन छ एन्डमा राष्ट्र? एन्डमा वर्क हार्ड वर्क स्मार्ट वर्क त्यो होइन, एन्डमा के भन्नु त, थ्याङ्क यू फर्स्ट अफ अल फर ह्याभिङ मी, आइडिया सेयर गरेकोमा होइन, मलाई इन्ट्रेस्टिङ लाग्यो र मलाई लास्टमा के भन्न मन छ भन्दाखेरि, लको कुराको पनि गऱ्यो, अन्टरप्रेनरसिपको कुरा पनि गऱ्यो, युट्युबको कुरा पनि गऱ्यो होइन, जुन एरियामा लाए पनि के गर्नुहोस् भन्दाखेरि आफ्नो मन दिएर, अब त्यो एकदम क्लिसे कुरा भयो, मन दिएर चित्त दिएर काम गऱ्यो भने चाहिँ जुन एरियामा, कुनै पनि एरिया ठुलो र सानो भन्ने जस्तो लाग्दैन मलाई, कुनै पनि ठाउँमा इफ यु वर्किङ मैले यो तिनवटा हार्डलेर उ गऱ्यो भने सबै कुनै पनि एरियामा काम गऱ्यो भने होइन, आई थिङ्क अपर्च्युनिटी सबै ठाउँमा छ कि, स्कोप भन्ने कुरा चाहिँ सबै ठाउँमा छ. अनि अहिलेको कन्टेक्स्टमा चाहिँ यो वर्ल्ड जसरी इभल्भ भइरहेको छ होइन, वेयर एभ्रिथिङ इज रिलेटेड टु एभ्री अदर थिङ, एभ्रिथिङ इज रिलेटेड टु एभ्री अदर थिङ होइन, सो यु क्यान अलवेज इन्टिग्रेट मल्टिपल डाइमेन्सन होइन. जस्तै फर इक्जाम्पल, इफ राष्ट्र क्यान बी सच अ इन्फ्लुएन्सिङ युट्युबर एन्ड एट द सेम टाइम हि कुड बी एन अमेजिङ इन्फ्लुएन्सिङ टिचर एन्ड अल्सो रन अ फर्म होइन एन्ड बी एक्चुली गुड एट इट भन्यो भने चाहिँ तिनवटा कुरा जगल गरेर आएको छ नि त, यु आर एक्चुली डुइङ गुड होइन. त्यो भन्न खोजेको, सो एउटा के कन्क्लुजन निकाल्न सकिन्छ भन्दाखेरि, आफूले गरेको कामहरूलाई मिक्स मार्क्स गरेर एउटा नयाँ प्रडक्ट पनि निकाल्न सकिन्छ होइन, एन्ड यु क्यान अलवेज बी लाइक हुन्छ नि, अहिले यहाँ कस्तो छ भन्दाखेरि एउटै कुरा हुनुपर्छ भन्ने छ नि होइन, त्यस्तो छैन नि त अबको संसारमा, यु क्यान अलवेज बी टु डिफ्रेन्ट थिङ्स होइन एन्ड बी रियली गुड एट इट. दाल नै हुनुपर्छ भन्ने छैन, भात नै हुनुपर्छ भन्ने छैन, खिचडी नै भन्छ, खिचडी नै मिठै हुन्छ कि, एकदम मिठो हुन्छ, मिठो बनायो भने मिठै हुन्छ. एक्ज्याक्टली. सो थ्याङ्क यू सो मच राष्ट्र होइन. अनि फर सब जो जसले पनि हेरिराख्नु भएको छ, आई होप आजको कन्टेन्ट, आजको एपिसोड चाहिँ तपाईँलाई दामी लाग्यो होला. अनि एट द एन्ड अफ द डे हामीले लिएर आउन खोजेको कन्टेन्ट चाहिँ कस्तो हुन्छ, यङ पिपल होइन, नेपालमा अवश्य छैन, सुन्दा सुन्दा वाक्क दिक्क प्याक्क भइसकेको छौँ नि त हामी होइन, गर्नेले गरिरहेको छन् होइन, गर्नेले गरिरहेको छन्, राम्रो गरिरहेको छन्, पैसा कमाइरहेको छन्, फेम कमाइरहेको छन्, एउटा के एक्नोलेजमेन्ट पाइरहेको छन् होइन. अनि त्यो चाहिँ इट्स जस्ट लाइक नर्मल पिपल के, नर्मलै त छ तिमी होइन, शक्ति त छैन नि त के त्यस्तो होइन, मतलब. सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क द्याट वान कन्क्लुजन क्यान बी डिराइभ आजको के अरे कन्भर्सेसनबाट, कि गऱ्यो भने चाहिँ तिनटै कुरा भनौँ न, अलिक स्मार्टली, अलिकति हार्डवर्क र अलिकति रेस्पोन्सिबली गयो भने आई थिङ्क स्काई इज द लिमिट. अनि नेपाल पनि कुड बी अ लन्च प्याड फर यु टु डु एनिथिङ द्याट यु क्यान इमेज. एक्ज्याक्टली. सो अपर्च्युनिटी छैन भन्ने दिन गयो गयो, बवाल छ अपर्च्युनिटिज छ होइन. अनि यदि एनी बडी इज लाइक अनि यो मैले हरेक कुरा भन्छु कि, यदि कोही विदेशमा बस्नुभएको छ र नेपाल आम्की नाम आउन मन छ, अपर्च्युनिटी छ कि छैन भन्ने छ भने अपर्च्युनिटी छ है
आउँदा हुन्छ होइन. एन्ड डेफिनेटली मजा आयो मलाई, मैले पनि धेरै कुराहरू सिकेँ. आई होप यो कन्टेन्ट चाहिँ इज रिचिङ आउट टु मोर एन्ड मोर पिपल. थ्याङ्क यू सो मच राष्ट्र, लेट्स ह्याभ फिसबम होइन. सो या गाइज, अन्टिल नेक्स्ट एपिसोड, टेक केयर, सी यू.